धन्यवाद मान्ने सभामुख महोदय समयका लागि यही चैत्र पाँच गते सोमबार रुकुम पश्चिमबाट काठमाडौँको का लागि छुटेको बागमती प्रदेश जिरो एक जिरो जिरो छ ख अडतिस सात नौ नम्बरको यात्रु बस बागलुङ जिल्लाको निसी खोला गाउँपालिका छ जाउले पानीमा दुर्घटना हुँदा नौजना यात्रुको मृत्यु भएको घटनाप्रति गहिरो दुःख व्यक्त गर्न चाहन्छु घटनामा मृत्युवरण गर्ने यात्रुहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु साथै उहाँहरूको परिवारजनमा गहिरो संवेदना प्रकट गर्दै उक्त दुर्घटनामा घाइते भएका छब्बिसजना यात्रुहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु यस्तै यही चैत्र दुई गते कालीकोटको खाडाचक्र नगरपालिका ढाडगाउँस्थित नवदुर्गा सामुदायिक वनमा लागेको डढेलोमा परि घाइते भएका पचास वर्षीय नन्दराम चौलगाई र उहाँकी बाह्र वर्षीय छोरी हेमन्तीको उपचारका क्रममा भएको निधनको खबरले पनि दुखी बनाएको छ मृतक दुवै बाबु छोरीप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोकाकुल परिवारजनमा गहिरो संवेदना प्रकट गर्दछु साथै यी दुर्घटनाका पीडित परिवारलाई उचित क्षतिपूर्ति दिन सरकारसँग माग गर्दछु गत कार्तिक सत्र गते जाजोरकोटको बारेकोट केन्द्रबिन्दु भएर गएको भूकम्पका कारण ज्यान गुमाउनु हुने सबैप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै भूकम्पमा परेर घाइते भएका हालसम्म पनि उपचार गराइरहनुभएका महानुभावहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु साथै क्षेदविच्छेद अवस्थामा रहेका नागरिकका घरहरू विद्यालय स्वास्थ्य चौकी सरकारी भवन खानेपानी सिँचाइ लगायत संरचनाको पुननिर्माण कार्यका लागि तत्काल काम अगाडि बढाउन सङ्घ सरकार र प्रदेश सरकारसँग जोडदार माग गर्दछु यसैगरी यसबिचमा कर्णाली प्रदेशमा भएका अन्य विभिन्न घटना दुर्घटनामा ज्यान गुमाउनु हुने सबैप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु मान्य सभामुख महोदय देशमा विकसित राष्ट्रिय राजनीतिका कारण हाम्रो पार्टी नेपाली काङ्ग्रेस यस प्रदेश सभामा अहिले प्रमुख विपक्षी दलका रूपमा रहेको कुरा अवगत नै छ भूमिकाका हिसाबले हामी कहिले कुन सिटमा पुगौँला कहिले कुन सिटमा त्यो बेग्लै कुरा हो एउटा राजनीतिक व्यक्तिको हिसाबले मैले त्यसलाई अति सामान्य र स्वाभाविक रूपमा लिएको छु किनकि हाम्रो प्रमुख भूमिका भनेको त जनताप्रतिको हाम्रो दायित्व हो हामीप्रतिको जनताको भरोसा टुट्न नदिनु हो कर्णालीमा आम नागरिकले राखेको समृद्धिको आकाङ्क्षा पुरा गर्नु हो उनीहरूको जीवदनको सुरक्षा गर्नु हो कर्णालीका जनतालाई रोग भोग र गरिबीबाट मुक्त गराउनु हो जुन कुराका लागि म र हाम्रो पार्टी नेपाली काङ्ग्रेस सरकारमा रहँदा र नरहँदा पनि निरन्तर लागेका छौँ लागिरहनेछौँ हाम आम, हामी हाम्रो कर्तव्य दायित्व र भूमिकाबाट कहिल्यै विभुक्त नहुने छैनौँ यो कुरा यस सम्मान्य सदनमा पुनः एकपटक राख्न चाहन्छु मान्ने सभामुख महोदय राष्ट्रिय राजनीतिमा आएको परिवर्तनपछि मान्य मुख्यमन्त्रीज्यूलाई सरकार विस्तार गरेर सजिलो होस् र सत्ता साझेदार दललाई पनि सहज होस् भनेर नेपाली काङ्ग्रेसको तर्फबाट सरकारमा सहभागी हामी तिनैजना मन्त्रीले राजीनामा दिएर सरकारबाट बाहिरिएको पनि आज अठार दिन पुगिसकेको छ यस यसबिचमा सरकारले किन पूर्णता पाएन उहाँहरूका बिचमा के के सरसल्लाह भयो के समझदारी भयो यो विषय मान्य मुख्यमन्त्रीज्यू र नयाँ बनेको गठबन्धनमा आबद्ध दलका नेताजीहरू र उक्त दलबाट प्रतिनिधित्व गर्ने मान्य सदस्यज्यूहरूलाई जानकारी होला त्यतातर्फ म प्रवेश गर्न चाहन्न तर सरकारले चाँडै पूर्णता पाओस् भन्ने शुभेच्छा व्यक्त गर्न चाहन्छु किनकि हामीसँग समय थोरै छ चा। हामी चालु आर्थिक वर्षको नौ महिनामा प्रवेश गरिसकेका छौँ गर्नुपर्ने कामको चाङ थुप्रो छ चा। समय घर्किँदो छ दिन होइन हरेक मिनेट सरकारका लागि महत्त्वपूर्ण छ तर सरकार पूर्ण भएन भएको सरकार पनि जनपक्षीय भएन भने त्यसले के कस्ता असर पार्छ हामीलाई जगजहार् नै छ त्यसले कर्णालीका जनताको सपनालाई कति तोसरापात गर्छ त्यो अनुमानकै विषय हो मान्य सभामुख महोदय भर्खरै सरकारबाट बाहिरिएको निवर्तमान मन्त्रीका रूपमा मैले यहाँ अहिले नै केही बोलिहाल्नुपर्ने आवश्यकता त थिएन तर अघिल्लो बैठकमा मैले दस महिना पन्ध्र दिन नेतृत्व गरेको आर्थिक मामिला तथा योजना मन्त्रालय र मन्त्रालयले गरेका कामका विषयमा सम्मानित सदनमा केही कुरा उठेपछि त्यसमा बोल्नुपर्ने आफ्नो दायित्व ठाने त्यसलाई केही प पा, स्पष्ट पार्नुपर्ने आवश्यक ठानेको छु र त्यसका लागि यहाँ उपस्थित भएको छु यस सदनमा विषय उठान गरिदिनु हुने आदरणीय ने ने नेता मान्य ने सदस्यज्यूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु विषय हो कर्णाली प्रदेश सरकारले तर्जुमा गरेको वार्षिक कार्यक्रमभित्रका पन्ध्र लाख मुनिका र तिस लाख मुनिका आयोजना कार्यान्वयनका सम्बन्धमा यो सामान्य सदनमा जाहेर छ जग जगाहेर छ सबैलाई विदित छ जब चालु आर्थिक वर्षको बजेट आयो त्यो बजेटलाई पारित गर्ने सवालमा तत्कालीन प्रतिपक्ष दलले पन्ध्र लाख मुनिका आयोजना र तिस लाखभन्दा मुनिका सडक र भवनका आयोजना कार्यान्वयन नगर्ने विषयलाई उठान गर्नुभयो हाम्रो सत्ता साझेदार दलका नेताहरूको पनि त्यसमा समर्थन थियो त्यो कुरो स्वाभाविक ठानेर हामीले सर्वदलीय बैठकको आयोजना गरी मान्य ज्यूकै अध्यक्षतामा एउटा अन्डरस्ट्यान्डिङ भयो त्यो अन्डर अन्डरस्ट्यान्डिङ बमोजिम मान्य मुख्यमन्त्रीज्यूले प्रतिपक्षी दलको नेताले र म स्वयं तत्कालीन आर्थिक मामिला तथा योजना मन्त्रीका हिसाबले पन्ध्र लाख भुनिका र तिस लाख भुनिका आयोजनाहरू कार्यान्वयन नगर्ने सदनमा कमिटमेन्ट भयो त्यो कमिटमेन्ट सरकारको कमिटमेन्ट परु प्रतिपक्ष दल लगायतका यहाँ सद सदनभित्र उपस्थित दलहरूसँग गरिएको कमिटमेन्टलाई कार्यान्वयन गर्नका लागि मैले तत्कालीन समयमा मैले नेतृत्व गरेको मन्त्रालयले सबै मन्त्रालयलाई मार्ग निर्देशन जारी गर्दाखेरि बुधा नम्बर दुईमा हामीले पन्ध्रभन्दा मुनि र तिसभन्दा मुनिका आयोजना कार्यान्वयन नगर्नु भनेर प्रष्टसँग लेखेर पठाएको अवस्था थियो त्यो हामीले नलेखेको भए भदौ असहज ती आयोजना कार्यान्वयन हुन्थे यहाँ समझदारी हुन्थ्यो यहाँ प्रतिबद्धता व्यक्त गरिन्थ्यो तर लिखित रूपमा हामीले त्यो निर्देशन जारी नगरेको भए आयोजना कार्यान्वयन भइसकेको अवस्था हुन्थ्यो तर बजारमा र सरकारमा हुँदाका बखतमा के ल्याइयो भने अर्थले रोकेको छ अर्थले गर्न दिएन भन्ने कुरा ल्याइयो मा आर्थिक मामिला मन्त्री हुनाका नाताले पटक पटक मान्य मुख्यमन्त्रीज्यू यही साँच्ची हुनुहुन्छ मान्य मन्त्रीज्यूहरू हुनुहुन्छ पन्ध्रभन्दा मुनिका आयोजना पन्ध्र लाख पुर्याउने र तिस लाखभन्दा मुनिका आयोजनाहरू सडक र भवनका आयोजनाहरूलाई तिस लाख पुर्याउनका लागि अहोरात्र पहल कदमी गरेको एउटा साँची पात्रको रूपमा छु पटक पटक गरिएका प्रयासहरू असफल भइसकेपछि पटक पटक गरिएका चाहिने तातेताहरू असफल भइसकेपछि मान्ने मुख्यमन्त्रीज्यूको अध्यक्षतामा तत्कालीन सत्ता साझेदार दलका नेता निवर्तमान मुख्यमन्त्री मेरो दलको नेता मान्ने जीवनबहादुर साईको समुपस्थितिमा सरकारका सबै मन्त्री र सरकारका सबै सचिवहरूको रोवरमा बसेको एउटा बैठकले एउटा सहमति कायम गर्यो अर्थ मन्त्रालयले नगर्नु भनेर जे कुरा लेखेको छ त्यो कुरालाई गर्नु भनेर तपाईँहरूले फुकाइदिनुहोस् हामी पन्ध्र मुनिकालाई पन्ध्र पुर्याइकन तिस मुनिकालाई तिस पुर्याइकन कार्यान्वयन गर्छु भन्ने भद्र सहमति भएको थियो अनि हामीले रोकेको त्यो विषयलाई सिधै पठाउन सकिनौँ सदनमा तत्कालीन प्रतिपक्ष दलका नेता मान्य एमलाल कडेलले व्यक्त गर्नुभएको विचार हाम्रो सरकारको मुख्यमन्त्री मान्य राजकुमार शर्माले बोल्नुभएको विचारलाई सदनको भरबित यहाँका सदनका सचिवज्यूबाट लिखित रूपमा झिकाइकन हामीले लिएर कर्णाली प्रदेशको मन्त्री परिषदमा आर्थिक मामिलाले प्रस्तावका रूपमा लिइकन मन्त्री परिषदबाट निर्णय भइकन जे भद्र सहमति भएको हो त्यो भद्र सहमतिलाई कार्यान्वयन गर्नका लागि आर्थिक मामिला तथा योजना मन्त्रालयले वार्षिक कार्यक्रममा छुटिएका योजनालाई अरू कुनै कुरा लेख्न नसक्थे हामीसँग कानुन आधार नभएपछि भद्र सहमति कार्यान्वयन गर्नका लागि लेखी पठाइएको आज फेरि फेरि पनि मान्य मन्त्रीज्यूहरूले नेतृत्व गर्नुभएको छ सचिवज्यूहरू उहाँहरू नै हुनुहुन्छ त्यही हुनुहुन्छ जे अन्डरस्ट्यान्डिङ गरिएको थियो कार्यन्वयन नगर्ने अर्थले गर्नु भने लेखी पठाइदियो भनेर फेरि योजना कार्यान्वयन गर्ने जे खालको दुष्प्रयास गरिएको छ यो एकातिर मलाई हास्यास्पद लागेको छ अर्कोतिर चाहिँ आश्चर्य पनि लागेको छ एउटा मन्त्रालयलाई अथवा त्यो मन्त्रालयबाट निस्किसकेको एउटा मन्त्रीलाई प्रश्न उठाइकन मुक्ति पाउने ठाउँ रहँदैन भएको यथार्थ यही हो यसलाई सरकारले गम्भीरताका साथ अगाडि लिएन भने यी कुराहरू जे सदनमा प्रतिबद्धता कायम गरेको थियो सरकारले जे प्रतिबद्धता कायम प्रतिबद्धता कायम गरेको थियो त्योबाट विचलित भइकन सरकार अगाडि बढ्ने परिस्थिति आयो भने भोलिका दिनमा सदनमा उत्पन्न हुने समस्याहरूको पनि सरकार भागीदार नबुनोस् तर तत्कालीन प्रतिपक्ष दलका नेताले उठाएको कुरालाई म सम्मानका साथ उहाँहरू उहाँलाई आधार के अरे सम्मान प्रकट गर्दै भएको यथार्थ यो थियो यो कुरा अब कार्यान्वयन गराउने जिम्मा तपाईँहरूको काँधो पनि आएछ तपाईँहरू पनि सत्ता पक्षका रूपमा उपस्थित हुने बेला सुरु भएको छ यसलाई तपाईँहरूले पर पनि हामी प्रतिपक्षले पनि कार्यान्वयनका लागि जोरदारका साथ अगाडि बढाउनेछौँ जानेर पनि नजानेको जस्तो गर्ने बुझेर पनि नबुझेको जस्तो गर्ने ठाडै यो मान्छेको आँखामा छारा हाल्ने प्रवृत्तिलाई अन्त्य गर्नका लागि यिनी कर आयोजनाहरू कसीका रूपमा अब अगाडि बढ्नेछन् भन्ने कुरा राख्न चाहन्छु बिदा हुने अनुमति चाहन्छु हस्त धन्यवाद जय नेपाल